मेलम्ची खानेपानी आयोजना दुई हजार छयालिस सालको राजनैतिक परिवर्तनपछि सुरु भएको सबैभन्दा ठूलो बहुवर्षीय आयोजना हो जसका लागि नेपाल सरकार तथा दात्री निकायको ऋण र अनुदानसहित सैतिस साथ, अर्बभन्दा बढी सिद्धिसकेको छ मेलम्ची खोलाको पानी आर्थिक सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि तीन दशक अघि काठमाडौँ ल्याएर वितरण गर्ने गुरु योजना बनेको थियो सोही आधारमा तत्कालीन निर्वाचित सरकारले मेलम्ची खानेपानी आयोजना निर्माणको काम अघि सारेको हो त्यही राष्ट्रिय गौरवको आयोजना मेलम्चीले अहिले झण्डै चालिस अर्ब सिद्ध्याइसकेको छ विक्रमसम्म दुई हजार उन्तिस सालमै खानेपानी आपूर्तिका लागि सम्भाव्य स्रोत पहिचानका क्रममा मेलम्ची खोलालाई तत्कालीन सरकारले थियो जुन पानी स सालमा काठमाडौँ ल्याउने निर्णय भयो र यसमा याङ्री र लोर्के खोला समेत जोडियो तर दैनिक कुल एकाउन्न करोड लिटर पानी ल्याउन सकिने मेलम्ची आयोजना अहिले आर्थिक रूपमा सेतो हात्ती ठहरिएको छ पानी कहिले आउँछ अत्तो पत्तो छैन मेलम्चीको पानी दुई हजार सतहत्तर साल फागुन बाइस गते पहिलो पटक सुन्दरी जलको वितरण केन्द्रमा आइपुगेको थियो लगत्तै सरकारले चैत पछि मेलम्चीको पानी परीक्षण वितरण स्वरूप उपत्यकावासीको धारामा पठाउन पनि थाल्यो चैत बिस गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट मेलम्ची आयोजनाको उद्घाटन पनि भयो लामो अवरोध चिर्दै मेलम्चीको पानी काठमाडौँको वितरण प्रणालीमा जोडिएको दुई महिनामै मेलम्चीको मुहान क्षेत्र भीषण बाढीको चपेटामा पर्यो मेलम्ची क्षेत्रमा गएको बाढी र रो पहिरोले मुहान क्षेत्रका अधिकांश संरचना तहस नहस पारेपछि यसको निर्माण लागत कम्तीमा दुई अर्ब थपिएको छ यता आयोजना अन्तर्गत काठमाडौँ उपत्यका भित्रको वितरण प्रणाली र ठुला ट्याङ्की निर्माणको काम पनि अझै सकेको छैन समग्रमा भन्दाखेरि हाम्रो अहिले कन्ट्राक्टर कुनै अन्तिम अवस्थामा छन् भने कुनै सुरुवाती चरणमा छन् पहिलो चरणमा हामीले गरेका कन्ट्याक्टहरू करिब करिब तिन तिन किसिमका छन् एउटा चाहिँ <coughs> खानेपानी ट्याङ्कीको निर्माण कार्यहरू त्यस्ता ठुला र बिडिएस लाइनहरू र त्यसपछिका अर्का किसिमका भनेको घर घरसम्म जानको लागि प्राइमेरी सेकेन्डरी टर्सरी लाइनहरूको कामहरू भइरहेको अवस्था हो मेलम्ची आयोजनाको मुहान क्षेत्रमा थुप्रिएको नदीजन्य पदार्थ हटाउने र अस्थायी रूपमा पानी सुरुङमा पठाउने प्रयत्न त गरेको छ तर दिगो रूपमा मेलम्चीको पानी कहिले जोडिन्छ भन्ने अत्तो पत्तो छैन अब यो करिब करिब सम्पन्न हुने अवस्थामा आइपुगेको मेलम्ची खानेपानी आयोजनामा अठत्तर असार एक गते जुन अकल्पनीय पर परिमाणको बाढी आयो यसले चाहिँ आयोजनाको हेडबक्स क्षेत्र चाहिँ पुरै क्षतिग्रस्त भएको छ होइन र यो हेडबक्स क्षेत्र अहिले नदीजन्य पदार्थले पुरेको अवस्थामा छ र हामीले चाहिँ अस्थायी रूपमा काठमाडौँ उपत्यकामा पानी ल्याउन सकिन्छ कि हिसाबले चाहिँ अहिले नदीजन्य पदार्थको काम गरिरहेका छौँ अहिले काठमाडौँ उपत्यकामा सोह्र सय सतासी साना ठुला पाइप ओछ्याइएका छन् त्यस्तै करिब नौ हजार धारा जडान गरिनेछ यस बाहेक नयाँ संरचना परीक्षण नहुँदासम्म पुरानै वितरण प्रणालीमा पानी जोडिनेछ तर मुहान क्षेत्रको भू बनोट र आयोजना सञ्चालन पछिको दिगोपन बारे भने अहिले पनि अध्ययन चलिरहेकाले थप पच्चिस अर्ब लागत अनुमान गरिएको याङ्री र लोर्के आयोजनाको भविष्य समेत अनिश्चित भएको छ